നമസ്കാരം ആൻഡ് വെൽക്കം ടു മൈ ചാനൽ ബ്യൂട്ടിഫുൾ ലൈഫ്. മോ പ്രിസിഡാക്കു തർഫ ബാറ്റ് ഞാൻ ഹാർദിക് സ്വാഗത്തി തന്നെയാണ് അഭിവാദന. ര ആസ്ക് വീഡിയോ സ്പെഷ്യൽ ഞാൻക്കു ലാഗി ചെയ് കഹി ചെയ് ബട്ട ബൈര ബട്ട ഔൺ ബൈ കുസ സന്താൻ സ ബ്ലാക്ക് ഇറ്റ്സ് ഓ വൈറ്റ് ഇറ്റ്സ് തപലാ एकदम राम्रो हुने इफेक्टिभ भिडियो म यहाँसँग प्रस्तुत गर्दैछु. मतलब आजको भिडियो तपाईँको स्किनको कुनै पनि कालो पनि तपाईँको कालो दाग धब्बा तपाईँको चायापोतो तपाईँको स्किनमा भएको सन्टानहरू भयो ब्ल्याक इट्स व्हाइट इट्स सबैलाई रिमुभ गर्नेछ आजको भिडियो स्पेसल यहाँको लागि. र भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला. तपाईँले बिहानै मुखमा साबुन वा फेस वास युज गर्नुको साथ यसलाई प्रयोग गर्नुभयो भने यसले अत्यन्तै राम्रो रिजल्ट यहाँलाई प्रदान गर्नेछ. सो आउनुहोस् आजको यो भिडियोलाई म यहाँहरूसँग प्रस्तुत गर्दैछु. र यसको लागि यहाँ हामीले इन्ग्रिडियन्ट्स लिएका छौँ. यसको लागि के चाहिन्छ म यहाँलाई सर्टकटमा बताउँदैछु. सबैभन्दा पहिले हामी लिनेछौँ चामलको पिठो यानि कि राइस फ्लावर. राइस फ्लावरलाई मैले पहिलादेखि भनेर आउँछु, यसमा मिनरल्स हुन्छ, भिटामिन्स विभिन्न भिटामिन्सहरू हुन्छ, नेचुरल स्किन व्हाइटनिङ प्रपर्टिज हुन्छ. यसले तपाईँको रिङ्कल चाया पोथो दाग धब्बा सबैलाई रिमुभ गर्ने काम गर्छ. त्यस्तै आजको अर्को इन्ग्रिडियन्ट्सका रूपमा हामी लिँदैछौँ हनी, जसमा एन्टी अक्सिडेन्ट प्रपर्टिज हुन्छ. हनीलाई ओइली ड्राई बोथ स्किनले युज गर्न सक्नुहुन्छ. टर्मरिक पाउडर थोरै लिनेछौँ, यानि कि बेसार. बेसारले पनि एन्टी अक्सिडेन्ट प्रपर्टिज हुन्छ, तपाईँको स्किनलाई नेचुरली ट्रिटमेन्ट गर्छ. यसले सायद तपाईँको स्वास्थ्य र सुन्दरता दुवैको लागि राम्रो छ बेसार. थोरै हामीले धनियाँको रस लिएका छौँ. धनियाँ यानि कि हरियो धनियाँ, यसलाई चाहिँ रस बनाएर तपाईँले हातैले मिचेर पनि यसको रस निकाल्न सक्नुहुन्छ. धनियाँको रस लिएका छौँ भने अर्को इन्ग्रिडियन्ट्सका रूपमा हामीले मैदा लिएका छौँ. मैदा अथवा गहुँको पिठो बोथ तपाईँलाई कुन छ कम्फर्टेबल त्यो हजुरले लिन सक्नुहुन्छ. र लास्ट इन्ग्रिडियन्ट्सका रूपमा हामी लिनेछौँ कर्ड, यानि कि दही, जसमा प्रशस्त ल्याक्टिक एसिड र नेचुरल एसिड हुन्छ, जसले तपाईँको स्किनलाई हेल्थलाई दुवैलाई फाइदा गर्छ. कतिपय अवस्थामा दही खानु हुँदैन, कतिपय अवस्थामा दही नखाइ पनि हुँदैन. सो हेल्थको लागि एकदमै राम्रो मानिन्छ दहीलाई पनि. र यी सामग्रीहरूबाट हजुरले फर्स्ट आफ्नो स्किनलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ. सफा पानीले अनुहारलाई सफा गर्नुहोस्, त्यसपछि अनुहारलाई क्लिन्जिङ गर्नुहोस्. क्लिन्जिङको लागि काँचो दुध अथवा दही बोथमा हजुरलाई जे कम्फर्टेबल हुन्छ त्यो लिन सक्नुहुन्छ. मैले अघि नै अनुहार सफा पानीले धोएको छु, मेरो अनुहारमा केही छैन. सो मैले दहीले हल्का तपाईँलाई डेमोमा त्यो प्रस्तुत गरिरहेको छु. सो दही लिनुहोस् र यसरी अनुहारलाई हजुरले क्लिन गरिदिनुहोस्, क्लिन्जिङ गरिदिनुहोस्. र यसरी क्लिन्जिङ गरिसकेपछि हजुरले यसलाई सफा पानीले धुनुहोस् अनि त्यसपछि मात्र प्याक लगाउनुहोस्. मैले चाहिँ अघि नै स्किन सफा गरिसकेकोले मैले हजुरलाई डेमो मात्रै प्रस्तुत गरेँ. अब आउनुहोस् हामी फेस प्याक बनाउनतिर लागौँ. र फेरि पनि वान्स मोर टाइम यहाँलाई रिक्वेस्ट रहेको छ, भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला. आज म तलको हाम्रो स्टोरमा छु. यो हाम्रो डे प्याकहरू हामीले भर्खरै बनाएको लेबल लगाउने बाँकी छ, टाँसिसकेको छैन. यतातिर भनेको हाम्रो ओइली स्किनको लागि प्याक छ. थोरै म हजुरलाई देखाउँछु. यहाँ चाहिँ हाम्रो नाइट प्याक छ, चाया पोतो र डन्डी फोरको लागि प्याक रहेको छ. र अर्को चाहिँ अर्को कोठामा हामीले बनाएका छौँ पार्लर जस्तो चाहिँ. सो आउनुहोस् यो थोरै इन्फर्मेसन मात्रै यहाँको लागि. हजुरलाई चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ मात्रै, त्यसको लागि मैले दिएको छु. र यो रहेको छ चामलको पिठो. चामलको पिठोमा अब के गर्नुहोस् हजुरले राखिदिनुहोस् द यो मैदा अथवा गहुँको पिठो. मैले यहाँ मैदा लिएको छु थोरै. चामलको पिठो र मैदाको जुन पेस्ट छ, अब यसमा हामी के राख्दैछौँ, टर्मरिक पाउडर यानि कि बेसार थोरै राखिदिनुहोस्, एक चुड्की जति. लाइक धेरै फेरि कलर आयो भने जाँदैन, अनि बेसारको कलर अनुहारमा लागेर तपाईँलाई पहेँलो फिल भएको छ भने चाहिँ हजुरले के गर्नुहोस् भने काँचो दुधले एउटा कपडामा अथवा कटनमा भिजाएर अनुहार सफा गर्नुहोस्. बेसार जति सबै निस्किन्छ. र यो एक चुड्की जति मात्रै यति बेसार लिनुहोस्. आधा चम्चा चामलको पिठो, आधा चम्चा मैदा अथवा गहुँको पिठोमा एक चुड्की यसरी बेसार राखिदिइसकेपछि अब हजुरले एक चम्चा हरियो धनियाँको जुन रस हुन्छ यो राखिदिनुहोस्. यसलाई हरियो धनियाँसँग मात्रै भिजाएर राख्नु लगाउनु भयो भने पनि हुन्छ. र म चाहिँ लगाउँदैछु एक चम्चा कर्ड यानि कि दही. दही लगाइसकेपछि अब हामी यसमा लास्ट इन्ग्रिडियन्ट्सका रूपमा लाउँदैछौँ हनीलाई. मह हजुरले लाउनु होला, जसमा नेचुरल एन्टी अक्सिडेन्ट प्रपर्टिज हुन्छ. होइन, हाम्रो स्किनको कुनै पनि प्रब्लम हेल्थको होस् अथवा स्किनको निको बनाउने भनेको ओमेगा र एन्टी अक्सिडेन्ट प्रशस्त मात्रामा, यो दुईवटा कुरा हुनु चाहिँ आवश्यक छ, जसले ब्युटी र हेल्थ दुवैलाई चाहिँ राम्रो बनाउँछ. र एक्ने पिम्पल्सले छवटा त्यस्ता खानेकुरा हुन्छन् होइन. कतिपय पिम्पल्सहरू प्राय हाम्रो औषधिले 80-90% निको हुन्छ होइन. अनि कतिपय अवस्थामा जुन पिम्पल्सहरू निको हुँदैन त्यो त नर्मली हर्मोन्सकै कारण हुन्छ. अनि हर्मोन्सको लागि चाहिँ छवटा त्यस्ता खानेकुराहरू हुन्छन्
जुन खानेकुराहरू तपाईँले खानुभएको खण्डमा तपाईँको पिम्पल्स चाहिँ एक महिना दुई महिना त वेट गर्नुपर्छ. हाम्रो बानी के हुन्छ भने आज खाने थालेपछि भोलि बिहान रिजल्ट चाहियो कि है, त्यसको लागि चाहियो फेस प्याक लगाएर होस्. यो एकचोटिमा स्किन व्हाइटनिङ हुन्छ, सफ्ट हुन्छ, तपाईँको दाग धब्बाहरू कालोपनहरू रिमुभ हुन्छ, तर जुन तपाईँको वर्षौँदेखिको चायापोतो छ, वर्षौँदेखिको तपाईँको डन्डी फोरको दाग छ, त्यो एकचोटि लगाएर थोडी नहुने कुराहरू होइन. त्यही भएर त्यसको लागि हजुरले धैर्य गर्नुपर्छ. यो चाहिँ रिङ्कलको लागि पनि एकदमै राम्रो हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ. यसको टेक्सचर हेरेर पनि तपाईँलाई थाहा हुन्छ यसले रिङ्कलको लागि कसरी पक्रिन्छ हाम्रो स्किनमा भनेर होइन. यसले एकदमै राम्रोसँग स्किनलाई पक्रिन्छ. जसले जुन प्याकहरू लगाएर तपाईँको स्किन अख्रक्क भएर चुइक्क भए जस्तो अथवा तपाईँलाई अख्रक्क पारेर तन्काए जस्तो फिल हुन्छ भने चाहिँ रिङ्कलको लागि काम गरिरहेछ भनेर सोच्नुहोस् त्यसले है. त्यसैले म अन्डाको सेतो भाग, हनीहरू, पाकेको केराहरू रिङ्कलको लागि युज गर्नुहोस् भनेर भनिरहेको हुन्छु. एनिवे, र ती पिम्पल्सको लागि खानेकुरा छवटा खानेकुरा छन् जसले तपाईँको स्किनमा पिम्पल्सलाई आउन बन्द गरिदिन्छ. हर्मोन्सको कारण भएको पिम्पल्सहरू, नर्मली बाहिरी कारणबाट भएको चिजहरू त अब धेरै हुन्छ, ओइली स्किनको कारण हुन्छ, के हुन्छ त्यो म तपाईँलाई नेक्स्ट भिडियोमा प्रस्तुत गर्नेछु. र यो चाहिँ रह्यो प्याक है. अब यो प्याकलाई हजुरले यसरी लगाइदिनुहोस् स्किनमा आरामले. यसरी म नजिकबाट पनि हजुरलाई देखाउँदैछु र यसरी लगाइदिनुहोस्. बढिसक्यो परेलाहरूमा नलाउनु राम्रो होइन. अन्त यो कस्तो राम्रो टेक्सचर तयार भएको छ यो. यसरी यसलाई तपाईँले स्किनको कालोपन हटाउनको लागि डेली पनि प्रयोग गर्न सक्नुहुन्छ. गहुँको पिठो जुन हामीले डेली खाँदा केही फरक पर्दैन, भात हामीले डेली खाइरहेछौँ फरक पर्दैन, तपाईँको मह हामीले दिनौँ खाँदा फरक पर्दैन, बेसा दिनौँ खाँदा, दही दिनौँ खाँदा, जुन कुरा हाम्रो हेल्थलाई राम्रो हुन्छ ब्युटीलाई नराम्रो हुने कुरै छैन. बस स्किनमा प्याक लगाउँदाखेरि हजुरले के विचार गर्नु पऱ्यो भने अब त डेली तपाईँले साबुन फेसवास पनि त फेसमा युज गरिरहनु भएको हुन्छ नि होइन. प्याक लाउँदा चाहिँ के हुन्छ भने हजुरले केमिकलयुक्त प्याक चाहिँ डेली फेसमा लाउनु भएन, जसले स्किनलाई अत्यन्तै बिगार्छ. यो त घरायसी प्याक हो नि त, जुन खाँदाखेरि हामीलाई असर गर्यो नि त्यो हजुरले डेली लाउनु मिल्छ. तर डेली लाए पनि जुन खस्रो हुन्छ यो त खस्रो छैन खासै होइन. र जुन नभए पनि खस्रो नभए पनि नमार्नुहोस् डेली, यानि कि स्क्रब नगर्नुहोस्. स्क्रब चाहिँ हप्ता दिन अथवा 15 दिनमा एकपटक मात्रै गर्नुहोस् स्किनमा. नत्र अरू बेला चाहिँ यसरी प्याक लगाएर आफ्टर 20 मिनट्स हजुरले सफा पानीले वास गरिदिनुहोस् भइहाल्छ. तर हजुरले अब डेली प्याक चाहिँ लगाएर हजुरले के भन्छ स्क्रब चाहिँ गर्नुहुन्न. नत्र होममेड प्याक हो, हजुरलाई हामीले दिएको औषधि पनि डेली लाउनै दिइरहेको हुन्छ. किनकि एक दिन लगाएर एक दिन खाएर केही पनि हुँदैन. हजुर शरीरमा रोग लागेको छ एक दिन भएको जति सबै औषधि खाइदिन्छु भन्दा हुन्छ. र त्यस्तै त हो नि स्किनको लागि पनि होइन. सो यसरी लगाएर यसलाई आफ्टर 20 मिनट्स सफा पानीले वास गरिदिनुहोस्. यसले तपाईँको स्किनमा नेचुरली ग्लोइङ ल्याउनेछ, सफा बनाउनेछ स्किनलाई, ट्यानहरू छ भने टेक गर्छ. यसलाई हप्ता 15 दिन लगातार लाउनु भएको खण्डमा हजुरको स्किनमा भएका दाग धब्बाहरू, सन ट्यान, ब्ल्याकेज, व्हाइटेज त तपाईँको 50% रिमुभ हुन्छ. चायापोतोहरू पनि हजुरको लागि नजाँदाखेरि पनि 10% to 15% यहाँको चाहिँ निको हुन्छ. सो यो एक्ने पिम्पल्सवाला स्किनले पनि युज गर्न सक्नुहुन्छ. यो एकदमै राम्रो छ हजुरको लागि. र 20 मिनट्स पछाडि यसलाई सफा पानीले यसरी झार्नुहोस्. अनि झारिसकेपछि बरु हातले एकैछिन सफा गर्नु पनि रहेको छ भने अनि चाहिँ हातले मसाज गरेर झार्नुहोस्. र एउटा कुरा याद गर्नुहोस्, चाहे ओइली स्किन होस् चाहे ड्राई स्किन होस्, बोथ स्किनले चाहिँ अनुहारमा पानी हुँदै मोइस्चराइजिङ क्रिम लगाउनुपर्छ. ओइली स्किनवालाले के सोच्नुहुन्छ मेरो अनुहार त्यसै चिल्लो छ मैले मोइस्चराइजिङ क्रिम लाउनु पर्दैन भन्नुहुन्छ, तपाईँ गलत हुनुहुन्छ. तपाईँको स्किनमा भएको भित्रको सिवन ग्रन्थि जसले तेल र बाहिर फ्यालिदिइरहेको हुन्छ होइन, तपाईँको त्यो फ्यालिदिइरहेको हुन्छ तेललाई तपाईँको जब मोइस्चराइजिङ क्रिम लाउनुहुन्छ भित्रको सेल्सहरू बन्द हुन्छ. स्किनले पनि सिवन ग्रन्थिले पनि ओहो तेल त बाहिर अलरेडी छ भन्छ, अल्छी गरेर भित्रै बस्छ. यो कुरा सत्य हो, यो कुरा मान्नुहोस् है. र तपाईँको ड्राई स्किनले त लगाउनै पर्छ, तपाईँको पानी नभएको हुन्छ स्किनमा. सो मोइस्चराइजिङले हजुरको पानीलाई फेसमै लक गरिदिन्छ है. त्यसपछि आफ्टर 10 मिनट्स यहाँले सनस्क्रिन एप्लाई गर्नुहोला. घरमा बस्दा सनस्क्रिन लाउनु पर्दैन त्यो नसोच्नुहोस्, घरमा बस्दा थोरै लाउनुहोस्, हिँड्दाखेरि धेरै लाउनुहोस् प्रशस्त मात्रामा. बाहिर हिँड्नुभन्दा 20 मिनट अगाडि सनस्क्रिन लाउनुहोस्. सनस्क्रिन लाउनु बित्तिकै घाममा हिँड्दा तपाईँको सनस्क्रिनले काम गर्दैन, तपाईँको स्किन भित्र पसेर त्यसले काम गर्नलाई 20 मिनट समय लाग्छ. सो सनस्क्रिन लाउँदा घाममा हिँड्नुभन्दा 20 मिनट अगाडि नै आफ्नो फेसमा एप्लाई गर्नुहोस् सनस्क्रिनहरू. कमसेकम युभीए युभीभी भएका सनस्क्रिनहरू हेर्नुहोस्. तपाईँको स्किन टाइप अनुसारको तपाईँको
ओइल स्किन छ, ओइल फ्री सनस्क्रिमहरू, ओइल फ्री मोइस्चराइजिङ क्रिमहरू जहाँ बट्टामा लेखेको हुन्छ आफ्नो पसलमा पनि माग्न सक्नुहुन्छ। र भनिसके कम वासनादार र मेडिकेटेड सनस्क्रिन तथा मोइस्चराइजिङ क्रिमहरू यहाँले युज गर्नुहोला। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। थ्याङ्क्स फर वाचिङ, लभ यु अल, बाई बाई।